नमस्कार हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा क्लास नर्सरीदेखि मास्टर्ससम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले कन्सेप्ट बेस्ड क्वेसनका सोलुसन साथसाथै पुराना बोर्ड एक्जाममा सोधेका ओल्ड क्वेसनको सोलुसन्सको भिडियो बनाएर युट्युब तथा फेसबुकमा हालेका छौँ। हजुरहरूले त्यो भिडियो हेरेर आफ्नो नलेजलाई एकदम बलियो बनाउन सक्नुहुन्छ नै। साथसाथै आफ्नो जुन एक्जाम छ, फाइनल एक्जाम, बोर्ड एक्जाम, त्यसमा पनि राम्रो मार्क्स ल्याएर उत्तीर्ण गर्न सक्नुहुनेछ। र हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म हजुरहरूको लागि यो क्लास 10 SEE को अप्सनल म्याथमेटिक्सको ओल्ड क्वेसन सोलुसन लिएर आएको छु। र यो ओल्ड क्वेसन सोलुसनको भिडियो बनाउने क्रममा म अब आज चाहिँ मोडल क्वेसन सेट 5 को जुन ग्रुप बी छ, ग्रुप बी को क्वेसन्सहरूको जुन सोलुसन बनाउँदैछु। योभन्दा अगाडि मैले यो मोडल क्वेसन सेट 5 को ग्रुप ए जुन छ, ग्रुप ए को क्वेसन्सहरूको चाहिँ एन्सर गरेर भिडियो एउटा बनाएको छु। त्यो भिडियो हजुरहरूले हेर्नुहोला, त्यो मैले युट्युबमा अपलोड गरिसकेको छु। अब यो चाहिँ ग्रुप बी हो। अब हेर्नुहोस्, हाम्रो अप्सनल म्याथमेटिक्समा चाहिँ ग्रुप ए, ग्रुप बी, ग्रुप सी, ग्रुप डी भनेर 4वटा ग्रुप बनाएर क्वेसनहरू सोध्ने गरेको छ। अब ग्रुप बीमा चाहिँ हाम्रो हेर्नुहोस् 13 वटा क्वेसन सोध्छ, 13 वटा क्वेसन सोध्छ र हरेक क्वेसनले 2 मार्क्स बोक्छ। भनेपछि टोटल 26 मार्क्सको क्वेसन चाहिँ तपाईँलाई यो अप्सनल म्याथमेटिक्सको ग्रुप बीबाट आउँछ है। र हेर्नुहोस्, ग्रुप बीको फर्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 6 को ए। यो क्वेसन चाहिँ हामीलाई फङ्सनबाट दिएको छ। के भनेको छ भन्दाखेरि 2x + 3 भन्ने फङ्सन चाहिँ 4x + 7 दिएको छ भने एफ इन्भर्स कसरी निकाल्ने त्यसको फर्मुला लेख्नुहोस् भनेको छ हामीलाई है। यो चाहिँ हाम्रो 2 मार्क्सको क्वेसन हो है। ल अब यहाँ हेर्नुहोस्, हामीलाई एफ 2x + 3 = कति दिएको छ, 4x + 7 दिएको छ। अब हामीलाई निकाल्नु भनेको छ के, एफ इन्भर्स कसरी निकाल्ने त हैन। एफ इन्भर्स x भनौँ न, त्यो कसरी निकाल्ने त भनेर हामीलाई थाहा पाउनु पर्यो। त्यसको लागि सबैभन्दा सुरुमा हामीले एफएक्स को भ्यालु कति हुन्छ त्यो पत्ता लगाउनु पर्छ। अब त्यो कसरी पत्ता लगाउने भन्दाखेरि गिभन कन्डिसनबाट पत्ता लगाउने। हेर्नुहोस् है, हामीलाई के थाहा छ, एफ 2x + 3 भनेको 4x + 7 छ। अब हामी के गरौँ भन्दाखेरि यो 2x + 3 लाई सेम लेखौँ। अब यता पनि हामीले 2x + 3 लेखौँ, ठिक छ। यसरी 2x + 3 लेखौँ। अब हेर्नुहोस्, यहाँ कति छ, 4x + 7 छ। यहाँ कति छ, 2x छ। पहिला x को कोएफिसिएन्ट हेर्नुहोस् है, x को कोएफिसिएन्ट मात्रै हेर्नुहोस्। यहाँ 4x छ, यहाँ 2x छ। कतिले मल्टिप्लाई गर्नु पर्यो, 2 ले। त्यही भएर 2 ले मल्टिप्लाई गर्नुहोस्। कति भयो हेर्नुहोस् त, 2 2 = 4x भयो, माथिसँग मिल्यो। तर यो 2 र यो 3 मल्टिप्लाई गर्नु भने कति हुन्छ, 6 हुन्छ। तर माथि कति छ, 7 छ। भने चाहिँ कति जोड्नु पर्यो, 1 जोड्नु पर्यो। त्यही भएर +1 गर्ने। जहिले पनि सुरुमा x को कोएफिसिएन्ट मिलाउने, त्यसपछि बाँकी के एड गर्नुपर्ने छ कन्स्ट्यान्टम, त्यो एड गरेर मिलाउने है। सुरुमा चाहिँ जहिले पनि दिएको फङ्सनमा जुन x को कोएफिसिएन्ट छ त्यो मिलाउनु पर्यो, अथवा x² को कोएफिसिएन्ट छ त्यो मिलाउनु पर्यो है। ल त्यसो भए अब हामी के लेख्न सक्छौँ, हेर्नुहोस्, रिप्लेसिङ 2x + 3 / x। 2x + 3 लाई x ले रिप्लेस गर्ने हो भने के हुन्छ हेर्नुहोस्, 2x + 3 को ठाउँमा x लेख्न पाइयो। एफ x = 2 और 2x + 3 को ठाउँमा x + 1। हेर्नुहोस्, एफ आयो नि, हो यहाँ एफ आयो। अब एफ इन्भर्स x त आइहाल्छ। कसरी निकाल्ने भन्दाखेरि एफ लाई हामी y लेख्न मिल्छ, y = 2x + 1। इन्भर्स निकाल्ने प्रोसेसमा हामी के गर्छौँ, इन्टरचेन्ज गर्छौँ x र y को पोजिसनलाई, प्लेसलाई अथवा भ्यालुलाई। त्यही भएर लेख्नुहोस्, इन्टरचेन्जिङ द प्लेसेस अथवा पोजिसन्स अफ x एन्ड y भनेको x को ठाउँमा y राख्ने, y को ठाउँमा x राख्ने। भनेपछि y को ठाउँमा x राख्दाखेरि x = के हुन्छ, 2y + 1 हुन्छ। हो, अब यहाँबाट तपाईँले y को भ्यालु निकाल्नुहोस्। इन्टरचेन्ज गरिसकेपछि जुन y को भ्यालु आउँछ त्यो y को भ्यालु भनेको हाम्रो के हो, एफ इन्भर्स x हो। त्यही भएर x - 1 = 2y, x - 1/2 भनेको के आयो, y को भ्यालु आयो। हो, यो y भनेको के हो, हाम्रो एफ इन्भर्स x हो, x - 1/2 हो। यो चाहिँ हाम्रो के भयो, एन्सर भयो। हामीलाई एफ इन्भर्स x निकाल्नु भनेको थियो, हामीले निकाल्यौँ इन्भर्स फङ्सन है, x - 1/2। ल हाम्रो 2 मार्क्स पाक्यो। अब
नेक्स्ट क्वेसनमा जाम। क्वेसन नम्बर यो 6 को ए थियो, अब 6 को बी मा जाम है। 6 को बी मा के भनेको छ, इफ x minus 2 is a factor of polynomial x cube minus 4x square plus x plus p, prove that x plus 1 is also a factor of same polynomial भनेर भनेको छ। ठीक छ, हेर्नुस्, यदि x minus 2 भन्ने यो एउटा पोलिनोमियलको फ्याक्टर हो भने, भन्नुको मतलब डिभाइजर हो, ठ्याक्कै एक्ज्याक्टली डिभाइड जान्छ भन्न खोजेको है। यदि फ्याक्टर हो भने x plus 1 भनेको पनि यही जुन पोलिनोमियल छ त्यसको फ्याक्टर हो भनेर प्रुभ गर्नु भनेको छ। त्यसको लागि अब हेर्नुस्, हामीलाई के छ, पहिला पोलिनोमियल लेखौँ। पोलिनोमियल के दिएको छ, px, यो दिएको छ x क्यूब माइनस 4x स्क्वायर प्लस x प्लस p दिएको छ। अब यो p को भ्यालु त हामीलाई थाहा छैन है, ल सानो p लेखौँ। त्यस्तै फ्याक्टर भनेको के दिएको छ, x माइनस 2 दिएको छ, र यो x प्लस 1 पनि फ्याक्टर हो भन्ने कुरा प्रुभ गर्नुपर्ने छ हामीले। ठिक छ, त्यसो भए हेर्नुस्, हाम्रो फ्याक्टर थ्योरमले के भन्छ भन्दाखेरि यदि x माइनस a भनेको कुनै पनि पोलिनोमियलको फ्याक्टर हो भने pa को भ्यालु के हुन्छ, 0 हुन्छ। त्यो भनेको फ्याक्टर थ्योरमले भन्छ। भन्नुको मतलब अब हामीले के गर्छौँ, कम्पेयरिङ x माइनस 2, जुन यो x माइनस 2 भन्ने फ्याक्टर छ, यो फ्याक्टरलाई केसँग कम्पेयरिङ गर्छौँ, x माइनस a सँग कम्पेयर गर्छौँ। भनेपछि a को भ्यालु कति आयो, a को भ्यालु आयो 2 हो। a को भ्यालु कति आयो, 2। x माइनस 2 लाई x माइनस a सँग कम्पेयर गर्दाखेरि a को भ्यालु 2 आयो। भनेपछि यहाँबाट हामी के थाहा पाउँछौँ भन्दाखेरि बाई फ्याक्टर थ्योरम, फ्याक्टर थ्योरमले के भन्छ भन्दाखेरि pa भनेको कति हुन्छ, 0 हुन्छ। यो क्यापिटल P हो है, पोलिनोमियल pa भनेको कति हुन्छ, 0 हुन्छ। यदि फ्याक्टर हो भने कुनै पनि पोलिनोमियलको x माइनस a भनेको फ्याक्टर हो भने pa भनेको के हुन्छ, 0 हुन्छ। भनेपछि a को भ्यालु कति हो, 2 हो, त्यही भएर p2 भनेको कति हुने रहेछ, 0 हुने रहेछ। सो अब हेर्नुस्, हामीलाई पोलिनोमियल दिएको छ px भनेर यसरी x क्यूब माइनस 4x स्क्वायर प्लस x प्लस p भनेर। भनेपछि x को ठाउँमा हामीले कति राख्नु पर्यो, p राख्नु पर्यो, सरी 2 राख्नु पर्यो। त्यही भएर x क्यूब छ, त्यही भएर 2 क्यूब माइनस 4 x स्क्वायर छ, त्यही भएर 2 स्क्वायर प्लस x छ, त्यही भएर 2 प्लस स्मल p को स्मल p इक्वल्स टु 0 भन्छ। यहाँबाट हामीले p को भ्यालु निकालौँ। 2 को क्यूब भनेको 8 माइनस 4 4 जा 16 प्लस 2 प्लस p इक्वल्स 0। भनेपछि 8 माइनस 16 गर्दा माइनस 8, माइनस 8 र प्लस 2 गर्दा माइनस 6 प्लस p इक्वल्स टु 0। भनेपछि p को भ्यालु कति आयो, p को भ्यालु आयो 6। त्यसो भए हाम्रो पोलिनोमियल के रहेछ, देयरफोर पोलिनोमियल px भनेको x क्यूब माइनस 4x स्क्वायर प्लस x प्लस के छ, p छ हैन, यो p छ, यसको भ्यालु कति आएको छ, 6, त्यही भएर प्लस 6 लेख्यौँ हो। अब हामीलाई के प्रुभ गर्नुपर्ने छ भन्दाखेरि यो हेर्नुस्, यो चाहिँ हाम्रो के भयो, पोलिनोमियल भयो। हामीले त्यो p को भ्यालु निकाल्यौँ। अब x प्लस 1 भनेको फ्याक्टर हो भन्ने कुरा हामीले के गर्नुपर्ने छ, यहाँ प्रुभ गर्नुपर्ने छ हो। भनेपछि कम्पेयरिङ x प्लस 1 विथ x माइनस a, x माइनस a सँग कम्पेयर गर्ने हो भने a को भ्यालु कति आउँछ, माइनस 1 हुन्छ। अब यदि x प्लस 1 फ्याक्टर हो भने pa को भ्यालु कति हुनुपर्छ, 0 हुनुपर्छ हो। भनेपछि यहाँ लेख्नुहोस्, फर x प्लस 1 टु बी फ्याक्टर, x प्लस 1 लाई फ्याक्टर हुनको लागि के हुनुपर्छ, pa भनेको कति हुनुपर्छ, 0 हुनुपर्छ। त्यसो भए pa को भ्यालु निकालौँ न त। pa को भ्यालु कति हुन्छ भनेपछि a को भ्यालु कति छ, माइनस 1 छ। भनेपछि हेर्नुस्, px यति छ, x क्यूब माइनस 4x स्क्वायर प्लस x प्लस 6 छ। भनेपछि x को ठाउँमा माइनस 1 राख्नु पर्यो, माइनस 1 को क्यूब प्लस 4 इन्टु माइनस 1 को स्क्वायर
प्लस यक्सको ठाउँमा -1 प्लस 6 भनेपछि -1 को क्युब भनेको -1, यो भनेको -4 -1 प्लस 6 कति आयो 0 आयो हो। भनेपछि PA को भ्यालु 0 आयो। सो यक्स प्लस 1 भनेको के रहेछ फ्याक्टर रहेछ। अनि यहाँ लेख्नुहोस् सिन्स PA भनेको मतलब P - 1 इज इक्वल्स टु 0 सो यक्स प्लस 1 इज द फ्याक्टर अफ पोलिनोमियल PX। यो के भयो प्रुभ गर्नु भनेको थियो हामीले प्रुभ गर्यौं है। ल यो हाम्रो क्वेशनको एन्सर भयो है। अब नेक्स्ट क्वेशनमा जाम 6 को C मा व्हाट यो सिक्वेन्स एन्ड सिरिज को क्वेशन छ। व्हाट इज द 10th टर्म अफ सिरिज 4 + 2 + 1 + 1/2 + ... ल हेर्नुस् हामीलाई एउटा सिरिज दिएको छ 4 + 2 + 1 + 1/2 + ... अब यो एपी हो कि जीपी हो थाहा छैन। अनि हामीलाई के निकाल्नु भनेको छ 10th टर्म भनेको T10 इज इक्वल टु व्हाट भनेको छ। त्यसो भए अब हामीले थाहा पाउनु पर्यो कि यो सिरिज कुनमा छ अर्थमेटिक प्रोग्रेसनमा छ एपी मा छ अथवा जीपी मा छ। कसरी थाहा पाउने यदि कमन डिफरेन्स सेम छ भने एपी मा छ यदि कमन रेशियो सेम छ भने जीपी मा छ हो। ल हेर्नुस् यसको सुरुमा हामी कमन डिफरेन्स निकालौं। कमन डिफरेन्स डी भनेको के हो सेकेन्ड टर्म माइनस फर्स्ट टर्म कति आयो 2 - 4 गर्दा -2 आयो। त्यस्तै कमन डिफरेन्स को अर्को फर्मुला के हो थर्ड टर्म माइनस सेकेन्ड टर्म कति आयो 1 - 2 गर्दा -1 आयो। हेर्नुस् त कमन डिफरेन्स सेम आयो आएन त्यही भएर यो एपी मा होइन रहेछ। सो यसो लेख्नुस् सिन्स कमन डिफरेन्स is not equal so it is not in अर्थमेटिक प्रोग्रेसन। अर्थमेटिक प्रोग्रेसनमा छैन त्यसो भए के ज्योमेट्रिक प्रोग्रेसनमा छ त चेक गरौँ। कमन रेशियो निकालौँ। कमन रेशियो आर भनेको के हो सेकेन्ड टर्म बाइ फर्स्ट टर्म हैन र कमन रेशियो को अर्को फर्मुला पनि के हुन्छ थर्ड टर्म बाइ सेकेन्ड टर्म पनि हुन्छ। चेक गर्नु पर्यो क्या है। सेकेन्ड टर्म 2 छ फर्स्ट टर्म 4 छ 2/4 गरौँ कति आयो 1/2। त्यस्तै थर्ड टर्म कति छ 1 छ सेकेन्ड टर्म कति छ 2 छ हैन भनेपछि थर्ड टर्म 1 सेकेन्ड टर्म 2 छ। हेर्नुस् त कमन रेशियो के आयो सेम आयो भनेपछि लेख्नुस् सिन्स कमन रेशियो इज इक्वल सो इट इज इन ज्योमेट्रिक प्रोग्रेसन हैन यो यहाँ इन है। सो इट इज इन के ज्योमेट्रिक प्रोग्रेसन त्यो दिएको जुन सिरिज छ कुन सिरिज रहेछ ज्योमेट्रिक सिरिज रहेछ। अब ज्योमेट्रिक सिरिजमा हामीले nth टर्मको भ्यालु कसरी निकाल्छौं त हेर्नुस् T10 निकाल्नु पर्ने छ हो T10 निकाल्नु पर्ने छ। अब यसमा यो 4 भनेको फर्स्ट टर्म हो कमन रेशियो निकालिहाल्यौं 1/2 भनेपछि यहाँ लेख्नुस् यार फर्स्ट टर्म ए भनेको कति छ 4 छ कमन रेशियो आर भनेको कति छ 1/2 छ हामीले माथि निकालिहाल्यौं। त्यसो भए यसमा nth टर्मको फर्मुला के हो त व्हाट इज द फर्मुला अफ nth टर्म Tn इज इक्वल्स टु ARn - 1 हैन ए भनेको फर्स्ट टर्म आर भनेको कमन रेशियो भनेपछि हामीलाई निकाल्नु पर्ने कुन टर्म हो 10th टर्म निकाल्नु पर्ने T10 हैन। देयरफोर T10 भनेको के हुन्छ AR10 - 1 हुन्छ। ए को भ्यालु 4 छ आर को भ्यालु 1/2 को पावर 10 - 1 भनेपछि 4 इन्टु 1/2 को पावर 9 4 इन्टु 1 को पावर 9 भनेको 1 नै भयो
2 को पावर 9 भनेको कति हो 512 हो भनेपछि 512 लाई 4 ले डिवाइड गर्नु भने कति हुन्छ 128 4 1 जा 4 4 128 जा 512 भनेपछि हाम्रो 10 टर्म कति रहेछ 1/128 ठीक छ therefore t10 is equals to 1/128 it is our required answer है ल नेक्स्ट क्वेशनमा जाम क्वेशन नम्बर 7 को a if a is equals to -3,2 and AB equals -6, 3, 4, -2, find the matrix B. ल हेर्नुस् है ए भन्ने म्याट्रिक्स दिएको छ -3, 2 यसको अर्डर के छ हेर्नुस् दुईटा रो छ एउटा कलम छ 2/1 अर्डर छ त्यस्तै एबी भन्ने म्याट्रिक्स -6, 4, 3, -2 छ यसको अर्डर के छ दुईटा रो दुईटा कलम 2/2 म्याट्रिक्स छ भनेपछि लेट द म्याट्रिक्स बी बी भनेको अब कति एज्युम गर्ने त हामीले न दुईटा कतिवटा रो कतिवटा एलिमेन्ट राख्ने भन्ने कुरा हामीले थाहा पाउनु पर्ने हुन्छ अब त्यसको लागि यहाँ हेर्नुस् है यहाँ हेर्नुस् एउटा ए भन्ने म्याट्रिक्स छ यो कति छ यसको अर्डर 2/1 छ इन्टु अर्को बी भन्ने म्याट्रिक्स छ यसको अर्डर हामीलाई थाहा छैन यसको अर्डर हामीले अब लेख्दै छौं इज इक्वल्स टु हाम्रो लास्टमा एबी भन्ने म्याट्रिक्स छ यसको अर्डर कति छ यसको अर्डर यहाँ क्वेशनमा दिएको छ 2/2 छ हैन यो हामीले एलिमेन्ट हेरेर थाहा पायौं भनेपछि अब यो बी को अर्डर कति हुन्छ होला त भनेर कसरी थाहा पाउने भन्दाखेरि हेर्नुस् हाम्रो कुनै पनि यसमा दुईटा कुरा थाहा पाउनुपर्छ कुनै पनि दुईटा म्याट्रिक्स तब मात्रै मल्टिप्लाई हुन्छ जतिखेर फर्स्ट म्याट्रिक्सको नम्बर अफ कलम र सेकेन्ड म्याट्रिक्सको नम्बर अफ रो इक्वल हुन्छ हो नम्बर अफ फर्स्ट म्याट्रिक्सको कलम र सेकेन्ड म्याट्रिक्सको रो के हुन्छ इक्वल हुन्छ भने मात्रै त्यो म्याट्रिक्सहरु मल्टिप्लाई हुन्छ अब यहाँ हेर्नुस् ए र बी मल्टिप्लाई भएर एबी भन्ने म्याट्रिक्स बनिरहेको छ भनेपछि यो म्याट्रिक्स मल्टिप्लिकेसन भइरहेको छ भनेपछि ए को जतिवटा कलम छ बी को त्यतिवटा नै के हुन्छ रो हुन्छ फर्स्ट म्याट्रिक्सको जतिवटा कलम सेकेन्ड म्याट्रिक्सको त्यतिवटा नै के हुन्छ रो हुन्छ त्यही भएर यसको कतिवटा रो हुने भयो एउटा रो हुने भयो ठीक छ ल 1/। अब यसको कतिवटा कलम हुन्छ भन्ने कुरा अब हेर्नुस् अब सुरुमा हामीले के थाहा पायौं कि दुईटा म्याट्रिक्स मल्टिप्लाई हुनको लागि फर्स्ट म्याट्रिक्सको कलम र सेकेन्ड म्याट्रिक्सको रो बराबरी हुन्छ भन्ने कुरा थाहा पायौं अब दोस्रो कुरा के थाहा पाउनुपर्छ भन्दाखेरि कुनै पनि दुईटा म्याट्रिक्स मल्टिप्लाई गरिसकेपछि जुन म्याट्रिक्सको अर्डर बन्छ नि यो 2/2 भन्ने अर्डर बनिरहेको छ नि यो 2/2 अर्डर भनेको कस्तो भन्दाखेरि फर्स्ट म्याट्रिक्सको रो र सेकेन्ड म्याट्रिक्सको कलमको अर्डर हो हैन भन्नुको मतलब यसको कतिवटा रो छ यहाँ दुईटा रो छ ठीक छ पक्नुस् यसलाई मेटाइदिन्छु यो 1 को काम सकियो है ल यसको कतिवटा रो छ दुईटा रो छ भनेपछि बी भन्ने म्याट्रिक्सको कतिवटा कलम हुनु पर्यो हेर्नुस् यसको दुईटा रो छ यहाँ कतिवटा कलम हुनु पर्यो दुईटा कलम हुनु पर्यो त्यही भएर 2 ठीक छ यसरी भन्नुको मतलब समरीमा भन्ने हो भने यो दुईटा म्याट्रिक्स त्यतिखेर मात्र मल्टिप्लाई हुन्छ जतिखेर यसको कलम र यसको रो के हुन्छ सेम हुन्छ 1 1 छ त्यही भएर यो मल्टिप्लाई भयो त्यही भएर एबी भन्ने म्याट्रिक्स बनिरहेको छ यहाँ मल्टिप्लाई भएर र यदि यो मल्टिप्लाई भयो अथवा मल्टिप्लाई भइसकेपछि जुन मल्टिप्लाई भएको जुन म्याट्रिक्सको अर्डर के हुन्छ भन्दाखेरि ए को रो र बी को कलम यो 2/2 यस्तो अर्डर हुन्छ त्यही भएर यहाँ अर्डर 2/2 छ भनेपछि बी भन्ने म्याट्रिक्सको अर्डर के हुने रहेछ 1/2 हुने रहेछ भन्ने कुरा हामीले यहाँबाट बुझ्यौं सो 1/2 अर्डर भएको म्याट्रिक्स एज्युम गर्नु पर्यो भने कसरी एज्युम गर्छौं एउटा रो दुईटा कलम भनेपछि एउटा यहाँ ए अर्को यहाँ बी हो यो चाहिँ बी भन्ने म्याट्रिक्स भयो तपाईले जस्तो पाए त्यसरी एज्युम गर्न पाउनुहुन्न यो कुरा बुझेर मात्रै तपाईले एज्युम गर्न पाउनुहुन्छ त्यही भएर मैले यो म्याट्रिक्स बी एज्युम गर्नको लागि यसरी तपाईलाई यो कुरा बुझाए दुईटा कुरा थाहा पाउनु पर्यो भन्ने कुरा तपाईले बुझ्नु भयो एकचोटी कुरा बुझ्नु भएन भने भिडियो अगाडि गरेर हेर्न सक्नुहुन्छ है ल त्यसो भए अब मैले यो मुनिको कुरा चाहिँ मेटाइदिए है म्याट्रिक्स मल्टिप्लाई हुनको लागि र मल्टिप्लाई भइसकेपछि के अर्डर हुन्छ
त्यो दुईटा कुरा बुझ्नु पर्यो। नाउ अब ए इन्टु बी भनेकै के हो? एबी हो हैन? भनेपछि ए भन्ने म्याट्रिक्स कति छ? -3,2 छ र बी भन्ने म्याट्रिक्स कति छ? ए बी छ र हाम्रो रिजल्टिङ म्याट्रिक्स कति छ? एबी -6, 3, 4 र -2 छ। त्यसो भए अब हेर्नुस्, यो रोले यो कलमलाई मल्टिप्लाई गर्नु पर्यो। -3 इन्टु ए भनेको कति हो? -3a। फेरि यो रोले अब यो कलमलाई मल्टिप्लाई गर्नु पर्यो। -3 इन्टु बी भनेको कति हो? -3b। ठिक छ? त्यस्तै अब यो रोको काम पनि सकियो। अब सेकेन्डमा यो रोले यो कलमलाई मल्टिप्लाई गर्नु पर्यो। 2 इन्टु ए भनेको कति हो? 2a। त्यस्तै फेरि यो रोले यो कलमलाई मल्टिप्लाई गर्नु पर्यो। भनेपछि 2 इन्टु बी भनेको कति हो? 2b हो। यसरी हामीले मल्टिप्लाई गर्ने। अब हामीलाई ए र बी को भ्यालु त निकाल्नु छ हैन? बी भन्ने म्याट्रिक्स निकाल्नु पर्ने हो। भनेपछि स्मल ए र स्मल बी को भ्यालु निकाल्नु पर्ने हो। अब कम्पेयरिङ गर्नुस् अथवा इक्वेटिङ गर्नुस्, कुरा एउटै हो। इक्वेटिङ द करेस्पोन्डिङ एलिमेन्ट्स अफ इक्वल म्याट्रिसेस, किनकि यो दुईटा म्याट्रिक्सहरू के छ? इक्वल छ। इक्वेटिङ गर्ने हो भने के आउँछ हेर्नुस्, -3a भनेको कति छ? -6 छ। त्यस्तै -3b भनेको कति छ? 3 छ। जुनसुकै लिनुस् तपाईले पाउनुहुन्छ है। ल अब a को भ्यालु कति आयो? -6 / -3 भनेपछि a को भ्यालु आयो 2। b को भ्यालु कति आयो? b = 3 / -3 हुने भयो। भनेपछि b को भ्यालु कति आउने भयो? -1। त्यसो भए हाम्रो म्याट्रिक्स b के हुने भयो त? हेन्स म्याट्रिक्स b = ab मानेको थियौँ हामीले, भनेपछि सरी ab यसरी मानेको थिएनौँ है, हामीले यसरी मानेको थियौँ ab। भनेपछि यसको आयो 2 र -1। ठिक छ? यो हाम्रो के भयो? एन्सर भयो। ल अब नेक्स्ट क्वेसनमा जाम। 7 को बी मा इफ x = 3 - 3 1 - 1 prove that x² is a singular matrix। x² भनेको सिंगुलर म्याट्रिक्स हो भन्ने कुरा हामीले प्रुभ गर्नुपर्ने छ। के हो त सिंगुलर म्याट्रिक्स? त्यो कुरा हामीले थाहा पाउनु पर्यो। पहिला यो लेखौँ गिभन। x भनेको कति छ? 3 - 3 1 - 1 छ। ठिक छ? सिंगुलर म्याट्रिक्स भनेको त्यस्तो खालको म्याट्रिक्स हो जसको डिटर्मिनेन्ट के हुन्छ? 0 हुन्छ। भनेपछि हामीलाई के प्रुभ गर्नुपर्ने छ भन्दाखेरि यो x² भन्ने म्याट्रिक्सको डिटर्मिनेन्ट चाहिँ 0 हुन्छ भन्ने कुरा प्रुभ गर्नुपर्ने छ। यदि x² को डिटर्मिनेन्ट 0 आयो भने त्यो भनेको के हो? सिंगुलर म्याट्रिक्स हो। त्यसको लागि पहिला x² भन्ने म्याट्रिक्स कति हो त्यो निकाल्नु पर्यो। त्यही भएर पहिला x² भन्ने म्याट्रिक्स निकालौँ। x² भनेको के हो? x * x भनेपछि 3 - 3 1 - 1 र 3 - 3 1 - 1 यो दुईटा म्याट्रिक्सहरू मल्टिप्लाई गर्नु पर्यो। मल्टिप्लाई गर्नुस् यो रोले यो कलमलाई 3 * 3 + 1 * -3। फेरि अब त्यही रोले कुन कलमलाई? यो कलमलाई 3 * 1 + 1 * -1 हैन? यो 3 ले यो 1 लाई मल्टिप्लाई गरेको, यो 1 ले यो -1 लाई मल्टिप्लाई गरेको है। ल अब यो रोको काम पनि सिद्धियो। अब यो रोको काम आयो, यो रोले यो कलमलाई मल्टिप्लाई गर्नुस्। -3 * 3 + -1 * -3। लास्टमा त्यही रोले अब यो कलमलाई मल्टिप्लाई गर्नु पर्यो। भनेपछि -3 * 1 + -1 * -1। ल कति आउँछ हेर्नुस्। 3 3 = 9 -3 3 1 = 3 -1। यो -9 + 3 -3 + 1 = 9 - 3 भनेको 6, 3 - 1 भनेको 2,
-9 + 3 भनेको -6, -3 + 1 भनेको -2 हो। यो भनेको के आयो हाम्रो x² भन्ने म्याट्रिक्स आयो। अब हामीले यो म्याट्रिक्स सिंगुलर हो भन्ने कुरा प्रुभ गर्नुपर्ने छ। त्यसो भए हामी के गरौँ, x² भन्ने जुन म्याट्रिक्स छ यसको डिटर्मिनेन्ट निकालौँ। यसको डिटर्मिनेन्ट निकाल्ने भनेको 6 - 6 - 2 कसरी मोडुलस निकाल्ने हो। कति हुन्छ हेर्नुहोस्, कसरी निकाल्ने डिटर्मिनेन्ट भन्दाखेरि यो र यो डायगोनल एलिमेन्टहरू मल्टिप्लाई गर्ने, 6 × -2 माइनस अब बाँकी रहेको एलिमेन्ट यो 2 र यो -6 मल्टिप्लाई गर्ने, 2 × -6 भनेपछि कति हुन्छ, 6 × -2 भनेको -12 माइनस माइनस प्लस 6 × 12 कति आयो हेर्नुहोस् 0 आयो। भनेपछि x² भन्ने म्याट्रिक्सको डिटर्मिनेन्ट कति आयो 0 आयो। सो लेख्नुहोस् सिन्स x² म्याट्रिक्सको डिटर्मिनेन्ट भनेको 0 आयो, सो x² इज अ सिंगुलर म्याट्रिक्स। यो एउटा के हो सिंगुलर म्याट्रिक्स हो किनकि यसको डिटर्मिनेन्ट के आयो 0 आयो। यो हामीलाई प्रुभ गर्नु भनेको थियो, हामीले प्रुभ गर्यौँ, हेन्स इट इज प्रुभड। ठीक छ, यो हाम्रो 7 को बी नम्बर क्वेसन थियो। अब 8 को एमा जाउँ। 8 को एमा के भनेको छ, इफ 3y + m + 1x = 5 and 2x - 3y = 8 are perpendicular to each other, find the भ्यालु अफ m भनेको छ। ल अब हेर्नुहोस् हामीलाई यहाँ इक्वेसनमा दुईटा लाइनको इक्वेसन दिएको छ। क्वेसनमा दुईटा लाइनको के दिएको छ इक्वेसन, एउटा यो इक्वेसन एउटा यो इक्वेसन दिएको छ। अब यो दुईटा लाइनहरू के छ अरे परपेन्डिकुलर छ अरे। परपेन्डिकुलर छ भने व्हाट इज द भ्यालु अफ m भन्नुको मतलब, अब यहाँ हेर्नुहोस् म लेख्छु सोलुसन। लाइनको इक्वेसन के छ, इक्वेसन अफ लाइन्स। y + m + 1x = 5 चाहिँ यसलाई अलिकति मिलाएर लेखौँ। x को कोएफिसिएन्ट मैले अगाडि लेखेँ, m + 1 x + 3y + 5 यता आउँदा के हुन्छ -5 = 0। यसलाई मैले एउटा इक्वेसन माने। त्यस्तै अर्को इक्वेसन के छ, 2x - 3y = 8 छ भनेपछि 2x - 3y, अब यो 8 यता आउँदा के हुन्छ -8 हुन्छ = 0। मैले अहिलेसम्म के गरेको, यो क्वेसनको गिभन इक्वेसन मात्रै लेखेको। अब हेर्नुहोस् यदि यो दुईटा लाइनहरू के छ परपेन्डिकुलर छ भने m को भ्यालु निकाल्नु भनेको छ। भनेपछि हामीलाई के थाहा छ, यदि कुनै पनि दुईटा लाइन परपेन्डिकुलर हुन्छ भने तिनीहरूको स्लोपहरू मल्टिप्लाई गरे भने मैले कति हुन्छ -1 हुन्छ। m1 × m2 भनेको कति हो -1 हो भनेको त्यो दुईटा लाइनको स्लोपहरू मल्टिप्लाई गरे भने -1 हुन्छ। त्यसो भए हामीले यो दुईटा लाइनको स्लोप निकालौँ न त। स्लोप अफ लाइन 1, लाइन 1 को स्लोप निकाल्ने हो भने यसको स्लोपलाई मैले के माने m1 माने। फर्मुला के हो माइनस कोफिसिएन्ट अफ x बाई कोफिसिएन्ट अफ y। भनेपछि x को कोफिसिएन्ट कति छ हेर्नुहोस् यहाँ m + 1 छ, त्यही भएर माइनस m + 1 डिभाइडेड बाई y को कोफिसिएन्ट कति छ +3 छ, त्यही भएर 3। यो भयो 1 भन्ने लाइन जुन इक्वेसन फर्स्ट छ इक्वेसन 1 छ त्यो लाइनको स्लोप भयो। त्यस्तै अब सेकेन्ड लाइनको स्लोप पनि निकालौँ। स्लोप अफ लाइन 2, यसलाई मैले m2 माने। फर्मुला त सेम हो माइनस कोएफिसिएन्ट अफ x बाई कोएफिसिएन्ट अफ y। अब हेर्नुहोस् यो सेकेन्ड लाइनमा x को कोएफिसिएन्ट कति छ 2 छ, त्यही भएर यहाँ माइनस साइन छँदैछ, कोएफिसिएन्ट अफ x 2 डिभाइडेड बाई y को कोएफिसिएन्ट कति छ -3 छ। भनेपछि माइनस माइनस के भयो क्यान्सिल भयो, कति आयो 2/3 हो। अब हेर्नुहोस् यो दुईटा लाइनको के आयो स्लोप आयो। अब हामीलाई क्वेसनमा के भनेको छ, यो दुईटा लाइनहरू के छ परपेन्डिकुलर छ। परपेन्डिकुलर छ भने m को भ्यालु निकाल्नुहोस्। सो हामीलाई के थाहा छ, वी नो यदि कुनै दुईटा लाइन्सहरू परपेन्डिकुलर छ भने तिनीहरूको स्लोपको जुन प्रोडक्ट हुन्छ कति हुन्छ -1 हुन्छ। वी नो m1 × m2 = के हुन्छ -1 हुन्छ। किन अरे किनकि सिन्स लाइन 1 इज परपेन्डिकुलर टु लाइन 2 है,
लाइन 1 र लाइन 2 के छ परपेन्डिकुलर छ, त्यही भएर m1 * m2 भनेको -1 हुन्छ। अब m1 को भ्यालु लेख्नुस् -m+1/3 इन्टु m2 को भ्यालु 2/3 इक्वल्स टु -1 भनेपछि यो माइनस र यो माइनस त क्यान्सल भइहाल्यो। और m+1 अब हेर्नुस् यहाँ 1 छँदैछ। अब यो 3 दुईटा 3 यता गएर के हुन्छ मल्टिप्लाई हुन्छ, यो 2 यता गएर के हुन्छ डिभाइड हुन्छ हो। भनेपछि कति आयो m+1 को भ्यालु 3 * 3 भनेको 9/2 आयो। ठीक छ। भनेपछि m को भ्यालु कति आउँछ m को भ्यालु भनेको 9/2 - 1 और m इक्वल्स टु 2 एलसीएम आयो 9 - 2 भयो। देयरफोर m इक्वल्स टु 7/2 हाम्रो के रहेछ m को भ्यालु रहेछ। इट इज आवर रिक्वायर्ड एन्सर। ठीक छ ल। अब नेक्स्ट क्वेशनमा जाम। क्वेशन नम्बर 8 को बी मा 8 को बी मा के क्वेशन छ भन्दाखेरि प्रुभ दैट pair of straight lines represented by equation 4x square minus 7xy minus 4y² equals to 0 are perpendicular to each other भनेर भनेको छ। ठीक छ। यो दुईटा लाइनहरु के छ परपेन्डिकुलर छ भनेर हामीले के गर्नुपर्ने छ प्रुफ गर्नुपर्ने छ। भनेपछि हेर्नुस् क्वेशनमा यो एउटा इक्वेसन छ। यो इक्वेसनले रिप्रेजेन्ट गरिरहेको छ कसलाई पेयर अफ स्ट्रेट लाइनलाई भनेको दुईटा लाइनलाई रिप्रेजेन्ट गरिरहेको छ हो। त्यो जुन दुईटा लाइनहरु छ त्यो चाहिँ परपेन्डिकुलर छ भन्ने कुरा प्रुफ गर्नुपर्ने छ। सो म यहाँ लेख्दै छु इक्वेसन अफ पेयर अफ लाइन्स जुन दुईटा लाइनको इक्वेसन छ त्यो केले रिप्रेजेन्ट गरिरहेको छ यो 4x² - 7xy - 4y² ले रिप्रेजेन्ट गरिरहेछ इक्वल्स टु 0 हो। अब हेर्नुस् यसलाई मैले इक्वेसन 1 माने। यदि जुन यो इक्वेसन 1 ले रिप्रेजेन्ट गरेको दुईटा लाइन परपेन्डिकुलर छ भने हाम्रो a + b इक्वल्स टु के हुन्छ 0 हुन्छ। यदि परपेन्डिकुलर छ भने a + b इक्वल टु 0 हुन्छ। अब के हो a र b भन्दाखेरि यो a र b भनेको चाहिँ हाम्रो स्ट्यान्डर्ड फर्ममा आउँछ क्या। हेर्नुस् कम्पेयरिङ इक्वेसन 1 विथ अब यसलाई कम्पेयर गरौँ केसँग स्ट्यान्डर्ड फर्म। के हो त स्ट्यान्डर्ड फर्म भन्दाखेरि ax² + 2hxy + by² इक्वल्स टु 0 हो। यो चाहिँ के हो स्ट्यान्डर्ड फर्म हो। स्ट्यान्डर्ड फर्मसँग हामीले यो इक्वेसनलाई कम्पेयर गरेर हेर्ने हो भने हेर्नुस् त a को भ्यालु कति आउँछ x² को कोएफिसिएन्ट a छ यहाँ कति छ 4 छ भनेपछि a को भ्यालु कति आयो 4 आयो है। त्यस्तै y² को कोएफिसिएन्ट कति छ यहाँ b छ यहाँ y² को कोएफिसिएन्ट कति छ -4 छ भनेपछि b को भ्यालु कति आयो -4 आयो। अझै त्यसो भने h को पनि निकाल्दिन्छु ल। यहाँ हेर्नुस् xy को कोएफिसिएन्ट कति छ +2h छ यहाँ xy को कोएफिसिएन्ट कति छ -7 छ भनेपछि 2h भनेको कति हुने रहेछ -7। देयरफोर h को भ्यालु कति आयो -7/2। ठीक छ ल। अब कुनै पनि यदि दुईटा लाइन परपेन्डिकुलर छ भने के हुनुपर्छ a + b इक्वल टु 0 हुनुपर्छ। त्यही भएर नाउ a + b को भ्यालु निकाल्नुस्। a + b भनेको कति हुन्छ 4 + b को भ्यालु छ -4 भनेपछि यो भनेको 4 - 4 यो भनेको कति आयो 0 आयो। भन्नुको मतलब a + b को भ्यालु 0 आयो भने दुईटा लाइनहरु के हुन्छ जुन यो इक्वेसन 1 ले रिप्रेजेन्ट गरेको दुईटा लाइनहरु परपेन्डिकुलर हुन्छ। त्यही भएर यहाँ लेख्नुस् सिन्स a + b इक्वल टु 0 so the pair of lines represented by equation 1 are perpendicular to each other। जुन इक्वेसन 1 ले रिप्रेजेन्ट गरिरहेको दुईटा लाइन छ नि त्यो दुईटा लाइन चाहिँ परपेन्डिकुलर छ भन्ने कुरा हामीले प्रुभ गर्यौं। अब त्यो दुईटा लाइन के हो भनेर हामीले निकाल्नु भनेको छैन त्यही भएर मैले निकालिन। त्यसको निकाल्नेको पनि प्रोसेस छ हैन। कसरी निकाल्ने सिम्प्लिफिकेसन गरेर निकाल्न सक्छु म अथवा ax² + bx + c सँग कम्पेयर गरेर x को भ्यालु निकालेर पनि निकाल्न सक्छु है। त्यो अब त्यस्तै खालको क्वेशन आएपछि हामी गर्छौं। मैले यो भन्दा अगाडिको भिडियोमा त्यो खालको क्वेशन गरेको छु।
त्यो भिडियोहरू हजुरहरूले हेर्न सक्नुहुनेछ है। ल अब नेक्स्ट क्वेसनमा जाम। क्वेसन नम्बर 9 को एमा, क्वेसन नम्बर 9 को एमा के भनेको छ भन्दाखेरि इफ ए प्लस बी प्लस सी भनेको 180 डिग्री छ भने र cos ए भनेको चाहिँ cos b इन्टु cos c छ भने प्रुभ दैट, प्रुभ गर्नु भनेको छ। प्रुभ दैट के प्रुभ गर्नु भनेको छ, tan a इज इक्वल्स टु tan b प्लस tan c, यो हामीलाई प्रुभ गर्नु भनेको छ हो। ल अब हेरौँ कसरी प्रुभ गर्न सकिन्छ है। ल हेर्नुस्, म गिभन कन्डिसन लेख्दैछु। पहिला cos a भनेको के छ, यो लेखेँ cos b इन्टु cos c छ। त्यस्तै अर्को के छ, a प्लस b प्लस c इज इक्वल टु 180 डिग्री छ भनेपछि b प्लस c को भ्यालु कति आउँछ, 180 डिग्री माइनस a आउँछ हो। और यसलाई इक्वेसन 1 मानिराखौँ न। त्यसो भए मैले दुवैतिर अब साइन लिए भने के हुन्छ, साइन b प्लस c भनेको साइन 180 डिग्री माइनस a हुन्छ। भन्नुको मतलब साइन b प्लस c भनेको कति हुन्छ त, हेर्नुस् त। कास्ट रुलले के भन्छ, CAST कास्ट रुल, यो 0 यो 90 डिग्री, यो 0 डिग्री हो, यो 90 डिग्री, यो 180 डिग्री, यो 270 डिग्री है। भनेपछि 180 डिग्री माइनस a भनेको कुन क्वाड्रेन्ट, हाम्रो 180 डिग्रीमा समथिङ एंगल कटेको छ भनेपछि यो सेकेन्ड क्वाड्रेन्ट। सेकेन्ड क्वाड्रेन्टमा साइन के हुन्छ, पोजिटिभ, त्यही भएर साइन प्लस भयो यहाँ हो। हामीले पोजिटिभ कि नेगेटिभ भनेर थाहा पाउनु पर्यो, पहिलो कुरा पोजिटिभ भयो। अब यहाँ कति छ, 180 छ। 180 भएपछि हाम्रो ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुँदैन। यो साइन भन्ने ट्रिग्नोमेट्रिक रेसियो नत्र चेन्ज भएर कसमा जान्थ्यो, 90 अथवा 270 भएको भए। 0, 180 र 360 डिग्रीमा चेन्ज हुँदैन, त्यही भएर साइनको साइनै भयो। अब एंगल के छ यहाँ a भनेपछि साइन b प्लस c भनेको कति हुने रहेछ, साइन a हुने रहेछ कास्ट रुलबाट। ल यति कुरा हामीले गिभन कन्डिसनबाट लेख्यौँ, यसलाई मैले इक्वेसन 2 माने। अब हामी जाम प्रुभ गर्ने कुरा। हेर्नुस्, tan a इज इक्वल टु tan b प्लस tan c हामीले प्रुभ गर्नुपर्ने छ। त्यसो भए अब हेरौँ, LHS लियौँ, जे लिँदा पनि हुन्छ है, LHS लिनुस् अथवा RHS लिनुस्। LHS छ tan a, म एकदम सिम्पल तरिकाले गर्दैछु। tan a को फर्मुला हो साइन a बाई cos a। अब हेर्नुस्, इक्वेसन 1 मा के छ, साइन a को भ्यालु साइन b प्लस c छ, त्यही भएर यहाँ साइन b प्लस c लेखेँ बाई cos a को भ्यालु इक्वेसन 1 मा के छ, इक्वेसन 1 मा हेर्ने हो भने cos a को भ्यालु cos b इन्टु cos c छ, त्यही भएर यहाँ cos b इन्टु cos c लेखेँ। अब साइन b प्लस c को हामीलाई फर्मुला थाहा छ हैन, साइन a प्लस b को फर्मुला साइन a cos b प्लस cos a साइन b हो। भनेपछि साइन b प्लस c को फर्मुला साइन b cos c प्लस cos b साइन c डिवाइडेड बाई cos b इन्टु cos c। त्यसो भए छुट्याउनुस्, साइन b इन्टु cos c डिवाइडेड बाई cos b इन्टु cos c प्लस cos b इन्टु साइन c डिवाइडेड बाई cos b इन्टु cos c। यसरी छुट्याउन पाइयो हैन। जस्तो 1 प्लस 2/3 छ भने 1/3 प्लस 2/3 लेखे जस्तै त छुट्याएको हो हैन। ल छुट्याए भनेपछि यहाँ cos c र cos c क्यान्सल, यहाँ cos b र cos b क्यान्सल, भनेपछि sin b बाई cos b भनेको tan b प्लस sin c बाई cos c भनेको tan c। हेर्नुस् त, हामीलाई प्रुभ गर्नुपर्ने के हो, tan a भनेको tan b प्लस tan c हो। भनेपछि हामीले प्रुभ गर्यौँ tan b प्लस tan c इज इक्वल्स टु RHS प्रुभड। ल यसरी हामीले प्रुभ गर्न सक्छौँ, ठिक छ। ल 9 को ए नम्बर क्वेसन हामीले सल्भ गर्यौँ। अब 9 को बी नम्बरमा जाऊँ। 9 को बी नम्बरमा के छ, इफ cos 30 डिग्री भनेको कति छ, √3/2 छ। प्रुभ दैट tan 15 डिग्री इज इक्वल्स टु 2 माइनस √3 हो। ल अब यसलाई प्रुभ गरौँ है। हियर cos 30 डिग्री को भ्यालु √3/2 छ। और अब हेर्नुस्, cos 30 डिग्रीलाई मैले cos 2 इन्टु 15 डिग्री इज इक्वल टु √3/2 लेख्न मिल्छ हो। मैले अब किन यस्तो लेखेँ भन्दाखेरि हेर्नुस्, हामीलाई थाहा छ cos 2a को फर्मुला के हो,
1 माइनस tan स्क्वायर ए बाई 1 प्लस tan स्क्वायर ए हो। अब यहाँ ए को ठाउँमा कति छ cos 2a भनेपछि ए को ठाउँमा कति छ 15 डिग्री छ भनेपछि फर ए को ठाउँमा कति छ 15 डिग्री छ भने अब हेर्नुस् cos 2a को फर्मुला के हो 1 माइनस tan स्क्वायर ए बाई 1 प्लस tan स्क्वायर ए हो हैन। त्यसो भए cos 2 into 15 डिग्री भनेको 1 माइनस tan स्क्वायर ए को ठाउँमा 15 डिग्री 1 प्लस tan स्क्वायर 15 डिग्री और cos 2 into 15 डिग्री भनेको कति छ √3/2 छ भने चाहिँ डाइरेक्ट म √3/2 लेख्छु भनेको cos 30 भनेको √3/2 भन्न खोजेको है। ल √3/2 छ इज इक्वल्स टु 1 माइनस tan स्क्वायर 15 डिग्री डिवाइडेड बाई 1 प्लस tan स्क्वायर 15 डिग्री। अब हामी मल्टिप्लाई गरौँ योसँग यो मल्टिप्लाई योसँग यो मल्टिप्लाई गर्नुस् त के हुन्छ 2 ले 1 माइनस tan स्क्वायर 15 लाई मल्टिप्लाई गर्दा 2 माइनस 2 tan स्क्वायर 15 डिग्री इज इक्वल टु √3 ले गर्दा √3 प्लस √3 tan स्क्वायर 15 डिग्री। अब tan स्क्वायर 15 डिग्री tan स्क्वायर 15 डिग्री एक ठाउँमा राख्नुस् भनेपछि 2 अब यो √3 यता आउँदा यो √3 यता आउँदा के हुन्छ माइनस √3 हुन्छ हो इज इक्वल्स टु √3 tan स्क्वायर 15 डिग्री छ। अब माइनस 2 tan स्क्वायर 15 डिग्री हुँदाखेरि प्लस 2 tan स्क्वायर 15 डिग्री हुन्छ। अब मैले किन एक ठाउँमा ल्याएँ भनेर भन्दाखेरि कमन लिन नै सजिलो हुन्छ 2 माइनस √3 भनेको अब हेर्नुस् tan स्क्वायर 15 डिग्री यहाँ कमन आयो भने के हुन्छ √3 प्लस 2 हुन्छ। √3 प्लस 2 भन्नु र 2 प्लस √3 भन्नु कुरा एउटै हो है। भनेपछि यो √3 प्लस 2 यता आउँदा के हुन्छ डिभाइड हुन्छ 2 माइनस √3 डिभाइडेड बाई √3 प्लस 2 लाई म 2 प्लस √3 लेख्छु हैन 1 प्लस 2 लाई 2 प्लस 1 लेखे जस्तै त हो लेख्न पाइहालिन्छ है। अब किन यसरी लेखेँ भन्दाखेरि यहाँ हामीलाई रेसनलाइज गर्न सजिलो हुन्छ है। ल यसलाई रेसनलाइज गरौँ रेसनलाइज गर्दाखेरि डिनोमिनेटरको कन्जुगेटले हेर्नुस् डिनोमिनेटरमा 2 प्लस √3 छ भनेपछि हामीले केले मल्टिप्लाई गर्नु पर्यो 2 माइनस √3 ले यहाँ पनि 2 माइनस √3 ले डिभाइड मल्टिप्लाई गर्नु पर्यो इज इक्वल टु tan स्क्वायर 15 डिग्री भयो हो। और 2 माइनस √3 भनेको 2 माइनस √3 को स्क्वायर डिवाइडेड बाई यो भनेको a प्लस b इन्टु a माइनस b मा मिलिरहेको छ त्यही भएर a स्क्वायर माइनस b स्क्वायर भनेको 2 स्क्वायर माइनस √3 को स्क्वायर इज इक्वल टु tan स्क्वायर 15 डिग्री और 2 माइनस √3 को स्क्वायर इज इक्वल टु 2 को स्क्वायर भनेको 4 √3 को स्क्वायर भनेको 3 इज इक्वल्स टु tan स्क्वायर 15 डिग्री यो भनेको 2 माइनस √3 को स्क्वायर 4 माइनस 3 भनेको 1 हो 1 लेखेर लेख्नु परेन इज इक्वल्स टु tan स्क्वायर 15 डिग्री। अब हेर्नुस् यो स्क्वायर यता आउँदा के हुन्छ यो स्क्वायर यता आउँदा स्क्वायर रुट हुन्छ त्यही भएर स्क्वायर रुट अफ 2 माइनस √3 को स्क्वायर इज इक्वल टु tan के भयो 15 डिग्री भयो भनेपछि यो स्क्वायर र यो रुट क्यान्सल भयो 2 माइनस √3 भनेको के हुने रहेछ tan 15 डिग्री हुने रहेछ देयरफोर tan 15 डिग्री इज इक्वल्स टु 2 माइनस √3 यही कुरा हामीलाई क्वेशनमा के भनेको थियो प्रुफ गर्न भनेको थियो है। यहाँ हेर्नुस् ए हो प्रुफ गर्नु भनेको थियो प्रुफ दैट भनेर सो हामीले यहाँ प्रुफ गर्यौं है त्यही भएर यहाँ लेख्नुस् प्रुफ्ड ठीक छ। ल अब नेक्स्ट क्वेशनमा जाम नेक्स्ट क्वेशन रहेको छ हाम्रो 9 को सी मा सल्भ गर्नु भनेको छ 4 sin x इज इक्वल टु 3 cosec x अनि जुन x को भ्यालु छ त्यो x को भ्यालु चाहिँ 0 डिग्री भन्दा ग्रेटर अर इक्वल र 180 डिग्री भन्दा सानो र इक्वल भनेपछि x को भ्यालु 0 डिग्री र 180 डिग्री सम्म हुनु पर्यो सल्भ भनेकै x को भ्यालु निकाल्नु हो है। त्यसो भए अब हेर्नुस् 4 sin x छँदै छ इज इक्वल्स टु 3 इन्टु cosec x भनेको के हो 1/sin x हो cosec र sin भनेको ठ्याक्कै अपोजिट हो एकअर्काको भनेपछि यो मल्टिप्लाई हुँदा के हुन्छ 4 sin स्क्वायर x इज इक्वल टु 3 भयो और 4 sin स्क्वायर x माइनस 3 इज इक्वल्स टु के हुने भयो 0 हुने भयो और सरी sin स्क्वायर x को भ्यालु चाहिँ निकालौँ न यहाँबाट कति हुन्छ 3/4 हुन्छ
भनेपछि sin x को भ्यालु के हुन्छ √3/4 हुन्छ। त्यसो भए sin x को भ्यालु के हुने भयो √3/2 हुने भयो हो कि हैन। 4 को स्क्वायर 2 को स्क्वायर भनेको कति हो 4 हो, त्यही भएर मुनिको जुन √4 छ त्योबाट हाम्रो 2 चाहिँ बाहिर आउँछ हैन, त्यही भएर √3/2 हुने भयो। सो हामी लेख्न सक्छौं sin x को भ्यालु भनेको के हुन्छ √3/2 भनेको कति हो sin 60 डिग्री हो। यो एउटा भ्यालु भयो। अब अर्को पनि भ्यालु हुन्छ, त्यो चाहिँ कसरी थाहा पाउने त्यो कास्ट टुलबाट थाहा पाउने। यो हेर्नुस् है कास्ट टुलले तपाईलाई जिन्दगीमा छोड्दैन ट्रिग्नोमेट्रीमा। त्यही भएर यो पढ्नुस्, यो फर्स्ट क्वाड्रेन्ट, यो सेकेन्ड क्वाड्रेन्ट, यो थर्ड क्वाड्रेन्ट, यो फोर्थ क्वाड्रेन्ट, यो 0 डिग्री, यो 90 डिग्री, यो 180 डिग्री, यो 270 डिग्री। अब हेर्नुस् यहाँ हाम्रो साइन भन्ने ट्रिग्नोमेट्रिक रेसियो छ भनेपछि यता पनि हामीलाई के चाहिन्छ साइन नै चाहिन्छ। अब यदि हामीले 90 डिग्री र 270 डिग्री लियौं भने हाम्रो के हुन्छ ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुन्छ। साइन केमा चेन्ज हुन्छ कसमा चेन्ज हुन्छ। त्यही भएर 90 डिग्री र 270 डिग्री लिन पाइदैन। लिन पाउने भनेको 0 डिग्री 180 डिग्री अनि अर्को के हो 360 डिग्री। यो 360 डिग्रीको लागि यो तीनटा मात्र लिन पाइन्छ। त्यसो भए अब हेर्नुस् हामीले साइन यहाँ के छ पोजिटिभ छ हैन, +3/2 हो नि त यो भनेको, भनेपछि साइन पोजिटिभ छ। कुन कुन क्वाड्रेन्टमा पोजिटिभ हुन्छ एउटा यो क्वाड्रेन्ट एउटा यो क्वाड्रेन्ट, यो दुईटा क्वाड्रेन्टमा पोजिटिभ हुन्छ। भनेपछि हामीले फर्स्ट क्वाड्रेन्टमा कसरी पुग्छौं हेर्नुस् 0 डिग्रीमा सर्टेन एंगल जोड्यौं भने पुग्छौं। अब 360 भन्दा बेसी एंगल लिदैनौं, त्यही भएर 360 मा जोड्दैनौं, हामी 0 डिग्रीमा जोड्छौं। 0 डिग्रीमा समथिङ एंगल जोड्नु पर्यो। कति जोड्नु पर्यो भन्दाखेरि हेर्नुस् √3/2 भनेको कति डिग्री हो 60 डिग्री हो। त्यही भएर 0 + 60 sin 0 + 60 गर्न पाइयो। यो भनेको के हो sin 60 नै हो, त्यो त हामीले अलरेडी लेखिसक्यौं हो। त्यही भएर यो गर्नु परेन। ठीक छ। अब हामीले गर्न के पाइयो यो सेकेन्ड क्वाड्रेन्टमा आउनु पर्यो। सेकेन्ड क्वाड्रेन्टमा हेर्नुस् कसरी पुग्ने 180 डिग्रीमा समथिङ थीटा भन्ने एंगल घटाउनु पर्यो हो, घटाउनु पर्यो। अब हाम्रो यहाँ थीटा भन्ने एंगल कति हुन्छ √3/2 छ भनेको कति डिग्री हो 60 डिग्री हो। त्यही भएर 60 डिग्री हुन्छ। सो sin 180 डिग्री माइनस के हुने रहेछ 60 डिग्री हुने रहेछ। यसरी हामीले थाहा पाउने। ठीक छ। सुरुमा के थाहा पाउनु पर्यो भन्दाखेरि साइन कुन कुन क्वाड्रेन्टमा पोजिटिभ हुन्छ त्यो थाहा पाउनु पर्यो हैन। अब यो फर्स्ट र सेकेन्ड क्वाड्रेन्टमा साइन भन्ने ट्रिग्नोमेट्रिक रेशियो पोजिटिभ हुन्छ त्यो थाहा पायौं। त्यसपछि ट्रिग्नोमेट्रिक रेशियो चेन्ज हुन्छ कि हुँदैन भन्ने कुरा थाहा पाउनु पर्यो। चेन्ज नहुनको लागि 0 डिग्री र 180 डिग्री लिनु पर्यो। हामीले 180 डिग्री लियौं। त्यस्तै लास्टमा एंगल जुन छ त्यही राख्ने। √3/2 भनेको 60 डिग्री हो, त्यही भएर 60 डिग्री राख्यौं है। ल यो मैले कास्ट टुल यहाँ मेटाइदिए। यदि बुझ्नु भएन भने भिडियो रिवाइन्ड गरेर एकचोटी फेरि राम्ररी स्लो मोसनमा हेर्नु होला है। और sin x भनेको के हुने भयो एउटा 60 डिग्री, अर्को 180 - 60 भनेको कति हो 120 डिग्री। सरी यसरी लेख्नु पर्यो नि sin 60 डिग्री र sin 120 डिग्री। भनेपछि यहाँबाट x को भ्यालु के आयो एउटा 60 डिग्री अर्को 120 डिग्री हो। यो नै हाम्रो के भयो एन्सर हो। हेर्नुस् त क्वेशनमा x को भ्यालु के भनेको छ 0 डिग्री र 180 डिग्रीको बीचमा। भनेपछि हाम्रो 60 डिग्री र 120 डिग्री भनेको दुईटै के हो 0 र 180 डिग्रीको बीचमा छ। त्यही भएर यो नै हाम्रो के भयो एन्सर भयो। ठीक छ। ल यो क्वेशन नम्बर 9 को सी सक्यो। अब 10 को ए मा जाउँ। 10 को ए मा क्वेशन के छ भन्दाखेरि compute the angle between vectors 6i - 2j and 3i + 9j। यो दुईटा भेक्टर बीचको एंगल कति हो त्यो निकाल्नु भनेको छ हो। ल अब हामी एंगल निकाल्छौं है। मैले के गरे लेट सुरुको भेक्टरलाई मैले ए भेक्टर माने 6i - 2j लाई। त्यस्तै दोस्रो भेक्टरलाई मैले बी भेक्टर माने 3i + 9j लाई। ठीक छ। अब यो दुईटा बीचको एंगल निकाल्नको लागि हेर्नुस् हामीलाई के थाहा छ a.b भनेको a को म्याग्निट्युड इन्टु b को म्याग्निट्युड cos थीटा हो। थीटा भनेको के हो एंगल बिट्विन द भेक्टर्स a एन्ड b हो। त्यसो भए a.b कति हुन्छ त यो निकालौं न त हैन। ल हेर्नुस् a.b भनेको 6i - 2j डट 3i + 9j इक्वल्स। अब a को म्याग्निट्युड भनेको के हो
यो आई र जे को जुन कोएफिसिएन्ट छ त्यसको स्क्वायर रुट लिने √6 को स्क्वायर प्लस -2 को स्क्वायर ए को म्याग्निट्युड भयो इन्टु बी को म्याग्निट्युड के भयो √ यहाँ के छ 3 र 9 छ त्यही भएर 3 को स्क्वायर प्लस 9 को स्क्वायर इन्टु cos थीटा त छँदैछ। अब हेर्नुस् यो आई ले यो आई लाई मल्टिप्लाई गर्ने जे ले जे लाई मल्टिप्लाई गर्ने किनकि आई ले जे लाई मल्टिप्लाई गर्नु भने के हुन्छ 0 हुन्छ आई डट जे भनेको 0 हुन्छ जे डट आई भनेको पनि 0 हुन्छ त्यस्तै आई डट आई भनेको 1 हुन्छ जे डट जे भनेको के हुन्छ 1 हुन्छ भनेको सेम भेक्टरहरुको डट प्रोडक्ट 1 हुन्छ डिफरेन्ट भेक्टरहरुको डट प्रोडक्ट के हुन्छ 0 हुन्छ। त्यही भएर मैले अब आई ले जे लाई किन गरिराख्ने भनेर डाइरेक्ट आई ले आई लाई गरेको 6 * 3 6i * 3i भनेको के हुन्छ 6 3 जा 18 आई डट आई अब माइनस 2 * 9 भनेको 18 जे डट जे इक्वल्स अब कति हुन्छ यो हेर्नुस् 6 को स्क्वायर भनेको 36 प्लस 2 को स्क्वायर भनेको 4 इन्टु √3 को स्क्वायर 9 9 को स्क्वायर 81 इन्टु cos थीटा और 18 आई डट आई भनेको 1 हो लेखिराख्नु परेन -18 इज इक्वल्स टु √40 इन्टु √81 प्लस 9 भनेको कति हुन्छ 90 इन्टु cos थीटा भयो और यो भनेको त 0 भयो 0 डिवाइडेड बाइ √40 इन्टु √90 इन्टु cos थीटा भनेपछि हेर्नुस् cos थीटा को भ्यालु के आयो cos थीटा को भ्यालु त 0 आयो किनकि 0 लाई √40 ले डिवाइड गर्नुस् अथवा √90 ले डिवाइड गर्नुस् 0 लाई जतिले डिवाइड गरे पनि 0 हुन्छ हो भनेपछि cos थीटा इज इक्वल टु 0 डिग्री भनेको कति हो cos कति डिग्री हो cos 0 भनेको 1 हो cos 90 डिग्री भनेको 0 हो त्यही भएर यो भनेको cos 90 डिग्री हो देयरफोर थीटा को भ्यालु कति आयो 90 डिग्री हो यो हाम्रो के भयो एन्सर भयो ठीक छ ल अब नेक्स्ट क्वेशनमा जाम 10 को बी मा द पोजिसन vectors of points P and Q are 2i minus 3j and 4i plus 2j respectively. Find the position vector of the point that divides PQ vector internally in the ratio of 2:3. ल यहाँ हेर्नुस् है अब हामीलाई P भन्ने पोइन्ट को र Q भन्ने पोइन्ट को पोजिसन भेक्टर दिएको छ यो दुईटा 2i - 3j र 4i + 2j सो यहाँ लेखौं पोजिसन भेक्टर अफ P भनेको के हो OP हो O भनेको ओरिजिन भेक्टरको ओरिजिन पोइन्ट त्यही भएर OP भनेको कति छ 2i - 3j छ त्यस्तै पोजिसन भेक्टर अफ Q भन्ने पोइन्ट यो भनेको OQ भनेको कति छ 4i + 2j छ ठीक छ यहाँसम्म क्लियर छ। अब एउटा यस्तो पोइन्ट छ अरे हैन त्यो पोइन्टले चाहिँ यो PQ भन्ने भेक्टरलाई चाहिँ इन्टरनली डिवाइड गर्छ अरे 2:3 रेशियोमा ठीक छ PQ भन्ने लाइनलाई 2:3 रेशियोमा डिवाइड गर्छ हो त्यो जुन पोइन्टले डिवाइड गर्छ त्यो पोइन्टको के निकाल्नु भनेको छ पोजिसन भेक्टर निकाल्नु भनेको छ 2:3 मा जुन पोइन्टले डिवाइड गर्छ त्यो पोइन्टको पोजिसन भेक्टर निकाल्नु भनेको छ हो इन्टरनली डिवाइड गर्छ है भन्नुको मतलब यहाँ हेर्नुस् एउटा यस्तो लाइन छ यो P भयो यो Q भयो बीचमा एउटा कुनै यस्तो पोइन्ट छ यो पोइन्टको नाम चाहिँ मानिलिउ न R छ अरे अनि यो R भन्ने जुन पोइन्ट छ यसले के गर्छ भने डिवाइड गर्दै रहेछ 2:3 रेशियोमा भन्नुको मतलब यदि यो PR 2 सेन्टिमिटर भयो भने यो RQ 3 सेन्टिमिटर हुन्छ यदि यो PR 4 सेन्टिमिटर भयो भने RQ कति हुन्छ 6 सेन्टिमिटर हुन्छ भनेको 2:3 रेशियोमा के हुन्छ यसले डिवाइड गरिरहेको छ भनेर भन्न खोजेको ठीक छ ल त्यसो भए हामीले निकाल्नु पर्ने छ यहाँ के पोजिसन भेक्टर
अफ पोइन्ट आर निकाल्नु पर्ने छ। ओआर इक्वल्स टु वाट हैन। अब ओ भनेको एउटा कुनै यहाँ पोइन्ट छ भनेपछि हामीले यसरी भेक्टरहरू देखाउन सक्छौं। ओपी है, त्यस्तै यो ओक्यू र यो ओआर हो। यो तीनटा पोइन्ट यसरी देखाउन सक्छौं हो। ल अब निकालौं। लेट द रेशियो के छ 2:3 छ। रेशियो 2:3 इक्वल्स के m/n। m/n सँग हामीले के गर्यौं रेशियो इक्वल गर्यौं हैन, लेट गरेको भनेपछि वी नो हामीलाई के थाहा छ सेक्सन फर्मुला अनुसार बाइ सेक्सन फर्मुला भनेको त्यो डिभाइड गरिरहेको छ नि त, त्यही भएर सेक्सन फर्मुला अफ के इन्टरनल डिभाइड गरेको, त्यही भएर इन्टरनल डिभिजन। सेक्सन फर्मुला अफ इन्टरनल डिभिजनबाट हामीले के थाहा पाउँछौँ भन्दाखेरि ओआर भनेको के हुन्छ भन्दाखेरि यम इन्टु ओक्यू प्लस इन्टरनल डिभिजन भएर प्लस भएको यन इन्टु ओपी भेक्टर डिभाइडेड बाई यम प्लस यन। यो फर्मुला छ है। भनेपछि यमको भ्यालु कति छ 2, ओक्यू भनेको कति छ 4i प्लस 2j भनेपछि यहाँ लेख्नुहोस् 4i प्लस 2j प्लस यनको भ्यालु कति छ 3 छ, ओपी भनेको कति छ 2i माइनस 3j 2i माइनस 3j डिभाइडेड बाई यम प्लस यन भनेको 2 प्लस 3 भनेपछि कति हुन्छ हेर्नुहोस् 2 4 जा 8i प्लस 4j प्लस 3 2 जा 6i माइनस 9j डिभाइडेड बाई 5 हुन्छ। भनेपछि 8i मा 6i जोड्दा कति हुन्छ 15i 6 6 12 13 14i हुन्छ है। 14i अब 4j प्लस 4j माइनस 9j गर्दाखेरि माइनस 5j डिभाइडेड बाई 5 हुने भयो। त्यसो भए यसलाई छुट्याइदिउँ 14i बाई 5 माइनस 5j बाई 5 कति आउँछ 14 बाई 5 यो डिभाइड जाँदैन 14 बाई 5i माइनस 1j 1 लेखिराख्नु परेन j भयो। देयरफोर ओआर भेक्टर भनेको यति हुने रहेछ हो। यो नै के भयो हाम्रो रिक्वायर्ड एन्सर भयो। ठीक छ ल, इट इज आवर रिक्वायर्ड एन्सर है। ल यो क्वेसन हाम्रो सिद्धिसकेको छ। अब हामी नेक्स्ट क्वेसनमा जाम। क्वेसन नम्बर 10 को सी। यो हाम्रो लास्ट क्वेसन रहेको छ ग्रुप बी को। हेर्नुस् हामीलाई यसमा डेफिनेसन सोधेको छ व्हाट इज स्ट्यान्डर्ड डेभिएसन भनेर है। स्ट्यान्डर्ड डेभिएसन राइट इट्स फर्मुला। यसको फर्मुला के हो त्यो पनि हामीलाई लेख्नु भनेको छ। भनेपछि सोलुसन हेर्नुस् है। ल यसको एन्सर डेफिनेसन हो। ल हेर्नुस् अब हेर्नुस् हामीलाई पहिला स्ट्यान्डर्ड डेभिएसनको फर्मुला लेखौँ, त्यसपछि हामी थाहा पाइहाल्छौँ है। ल स्ट्यान्डर्ड डेभिएसनको फर्मुला यसलाई हामी सिग्माले रिप्रेजेन्ट गर्छौँ। यसको फर्मुला के हो भन्दाखेरि रुट ओभर। अब हेर्नुस् हाम्रो यो डिस्क्रिट सिरिज इन्डिभिजुअल सिरिज कन्टिन्युअस सिरिजको लागि यसको छुट्टा छुट्टै फर्मुला हुन्छ हैन। त्यसो भए पहिला हामी लेखौँ यो यसको कन्टिन्युअस सिरिजको लागि फर्मुला समेसन एफएम स्क्वायर बाई एन माइनस समेसन एफएम बाई एन को स्क्वायर। यो समेसन एफएम बाई एन जुन छ यो भनेको के हो हाम्रो मिन हो, एभरेज हो हैन। यसलाई हामी मिन भन्छौँ समेसन एफएम बाई एन भनेको। ठीक छ, यो हाम्रो कन्टिन्युअस सिरिजको लागि के हो फर्मुला हो। यहाँ लेख्नुस् फर कन्टिन्युअस सिरिज। ठीक छ, त्यस्तै स्ट्यान्डर्ड डेभिएसनको फर्मुला अर्को यम भनेको चाहिँ मिड भ्यालु है। त्यो फर्मुलामा
समेसन एफ एक्स स्क्वायर बाई एन बाई समेसन एफ एक्स बाई एन को स्क्वायर। यो भनेको चाहिँ के को लागि हो? यो चाहिँ हाम्रो फर डिस्क्रिट सिरिजको लागि हो। तपाईलाई थाहा छ नि हैन, कन्टिन्युअस सिरिजमा क्लास स्लाइज क्लास इन्टरभल दिएको हुन्छ 10 to 20, 20 to 30, 30 to 40। त्यो भनेको कन्टिन्युअस सिरिज हो। कन्टिन्युअस सिरिजमा त्यो सुरुको फर्मुला। दोस्रो फर्मुला हाम्रो डिस्क्रिट सिरिजको लागि हो। डिस्क्रिट सिरिजमा फ्रिक्वेन्सी र डाटा दिएको हुन्छ हो। अब इन्डिभिजुअल सिरिजमा हेर्नुस्, इन्डिभिजुअल सिरिजमा फ्रिक्वेन्सी दिएको हुँदैन, नन रिपिटेड डाटा हुन्छ। त्यही भएर समेसन एक्स स्क्वायर बाई एन माइनस समेसन एक्स बाई एन को स्क्वायर। यो भनेको चाहिँ के हो? फर इन्डिभिजुअल सिरिजमा यो फर्मुला हुन्छ। यसरी फर्मुलाहरू मैले सुरुमा लेखेँ। अब यो फर्मुलामा यो जुन समेसन एफएम बाई एन, समेसन एफ एक्स बाई एन, समेसन एक्स बाई एन छ, यो के हो? कन्टिन्युअस सिरिजको मिन, डिस्क्रिट सिरिजको मिन र इन्डिभिजुअल सिरिजको के हो? मिन हो। सो अब यसको डिफिनेसन लेख्ने बेलामा हेर्नुहोस् हामी के गर्छौँ? द स्क्वायर रुट अफ, हामीले त्यहाँ स्क्वायर रुट गरेको छौँ, त्यही भएर द स्क्वायर रुट अफ द के को स्क्वायर रुट गरेको छौँ भन्दाखेरि एभरेज अफ स्क्वायर्स, एभरेज अफ स्क्वायर्स अफ द डेभिएसन taken from mean is called standard deviation। है हामीले यसमा स्क्वायर रुट गरेको छौँ। के को स्क्वायर रुट? जुन डेभिएसनको स्क्वायर छ हैन, यो डेभिएसनको स्क्वायरको एभरेज को चाहिँ के गरेको छौँ? स्क्वायर रुट गरेको छौँ। र जुन डेभिएसन छ त्यो चाहिँ केबाट लिएको छ? मिनबाट लिएको छ। यहाँ त्यही भएर मिन छ नि हैन। टेकन फ्रम मिन भनेको के हो? मिनको स्क्वायरबाट सब्ट्र्याक्ट गरेको छौँ नि त हैन। सुरुमा समेसन एफएम स्क्वायर बाई एन छ, यहाँ पनि स्क्वायर छ। समेसन एफएम बाई एन छ, यसको पनि स्क्वायर छ भनेको स्क्वायर अफ द डेभिएसन। यो डेभिएसन भनेको यो माइनस यो भनेको डेभिएसन हो क्या। मिन भन्दा कति डेभिएट भएको छ, पर गएको छ भनेर भनेको हैन। डेभिएट भएको छ, कति स्प्रेड भएको छ, कति पर गएको छ हो। यो स्क्वायर्स अफ डेभिएसनको जुन एभरेज लिएको छ हैन, त्यसको स्क्वायर रुट लिएको छ, त्यो भनेको नै के हो? हाम्रो स्ट्यान्डर्ड डेभिएसन हो। र इट इज डिनोटेड बाई, किलो डिनोट गरिन्छ? सिग्माले यसलाई डिनोट गरिन्छ। ठिक छ ल। यसरी स्ट्यान्डर्ड डेभिएसनको डेफिनेसन लेख्यौँ, हामीले फर्मुला लेख्यौँ। इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युअस सिरिजको लागि हाम्रो 2 मार्क्स पाकिसकेको छ है। यसबाट 2 मार्क्स तपाईँहरूलाई आँखा चिम्लेर सरहरूले दिनुहुन्छ। भनेपछि यो क्वेसन हाम्रो सकियो। यो सँगसँगै हाम्रो ग्रुप बी को जुन 13 वटा क्वेसन्स थियो त्यो पनि सकिसकेको छ। हाम्रो 26 मार्क्स पाकिसकेको छ है। ल यति भन्दै म हजुरहरूसँग बिदा लिन चाहन्छु। र यदि हजुरहरूलाई हाम्रो नेपाल अनलाइन स्कुलको बारेमा केही जानकारी चाहिएको छ भने यो नम्बर 9849595895 मा भाइबर, टेलिग्राम तथा व्हाट्सएपमा मेसेज गर्न सक्नुहुनेछ। र केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने त्यही नम्बरको जुन भाइबर, व्हाट्सएप र टेलिग्राममा मेसेज मार्फत हजुरहरूले हामीलाई भन्न सक्नुहुनेछ। र यति भन्दै म हजुरहरूसँग बिदा लिन चाहन्छु। हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।